गाइज अनि मेरो राइट कर्नरमा हुनुहुन्छ मेरो राइट कर्नरमा हुनुहुन्छ अजय र अनि यता लेफ्ट कर्नरमा हुनुहुन्छ रमेश नाम लेखो है त अजयले बडी देखाइरहनु भएको छ भने रमेशले पनि अब हाम्रो फ्यामिली पार्क देखाउनु लागिरहनु भएको छ आमामा बाउ ठुलो आनन्दको जस्तो बडी छ र अब होइन भुडी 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 फाइट हो अन्तिम फिल्ममा जस्तो देखियो भर त गाइस धेरै रमाइलो ल ल ल गाइस गाइस बेल निकाल्नुपर्छ क्या यस्तो बेल निकाल्यो भने त पायर्ड गर्छ हाल्छ भुडी कम्पिटिसन भइरहेको छ जहाँसम्म रमेशको भुडी एक इन्च होइन पाँच इन्च ठुलो छ उसको भन्दा बहुत खतरनाक भइरहेको छ अजयले अहिले लगभग उनको पावर घटिरहेको अवस्था र रमेशको भुँडीले कमाल गर्न सफल भएको छ यो सिक्स प्याक हेर्न सक्नुहुन्छ तपाईँले भुँडी हेर्नुहोस् बहुत अच्छा भएको छ र धेरै नै राम्रो भइरहेको छ सिक्स प्याक हेर्नु सिक्स प्याक फेरि एकचोटि देखाइदिनु न म अनुरोध गर्दछु ज्यान जाला तर सिक्स प्याक ननिस्केला जस्तो लागिरहेको छ मलाई छोरी जन्मिनेको मुन्ने म उस गरिदिन्छु भाइ म बोलिदिन्छु तिमी भाइसँग गर ल मुन्ने यो भुँडी भनेको 10 महिने भुँडी हो तर पनि हामी यो भुँडीलाई अझै ठुलो बनाउन हामी प्रयास गरिरहेका छौँ भने अर्को वर्षमा नेपाल कम्युनिस्ट पार्टीबाट नभएर माओवादी पार्टीबाट अवश्य यो भुँडी भ्रष्टाचारबाट हामीले अझै नै ठुलो गर्ने योजना बनाएका छौँ भन्ने हाम्रो प्रतिबद्धता छ र हाम्रो पार्टीको एकदम फम्मै छ भन्ने हाम्रो लाग्दछ रमेश